हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म एकदमै छिटो रेडी हुने स्विट एन्ड सावर चिकनको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। यो चाहिँ स्न्याक्सको लागि एकदमै बेस्ट हुन्छ। यदि हजुरहरूलाई केही स्विट एन्ड स्पाइसीको क्रेभिङ भइरहेको छ भने यो चिकनको रेसिपी अवश्य ट्राई गर्नुहोला। अब म यसलाई बनाउन सुरु गर्दैछु। सुरुमा चिकनमा एउटा अन्डालाई राखेँ, त्यसपछि 2 चम्चा सोया ससलाई पनि राखेँ, स्वादअनुसार नुन र थोरै मरिचको धुलो राखेर यसलाई मजाले मिक्स गर्दैछु। त्यसपछि म यसलाई छोपेर आधी घण्टाको लागि रेस्ट गर्न राख्दैछु। त्यसपछि म्यारिनेट गरेको चिकनलाई कोट गर्नको लागि म यहाँ 1 कचौरा मैदा राख्दैछु। 1 सानो चम्चा कश्मिरी चिल्ली पाउडरलाई पनि राख्दैछु। थोरै मरिचको धुलोलाई पनि राखेर अब यसलाई मजाले मिक्स गर्दैछु म। अब म म्यारिनेट भएको चिकनलाई यसमा राखेर कोट गर्दैछु। चिकनलाई एक एक गरेर कोट गर्दै म एउटा प्लेटमा राख्दैछु। अब सबै चिकनहरू कोट भएर रेडी भइसक्यो। अब भने म चिकनलाई फ्राई गर्नको लागि एउटा कराईमा तेल तताउँदैछु। त्यसपछि एक एक गरेर चिकन पिसेसहरूलाई फ्राई गर्दैछु। म चाहिँ यहाँ मिडियम फ्लेममा चलाउँदै फ्राई गर्दैछु। चिकनलाई गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। अब हाम्रो सबै चिकनहरू फ्राई भएर रेडी भइसक्यो। म यसलाई एउटा सफा प्लेटमा निकाल्दैछु। बाँकी भएको चिकनलाई पनि फ्राई गर्दैछु। अब भने म अन्तिम प्रोसेसतिर लाग्दैछु। त्यसपछि म एउटा चिसो कराईमा 2 चम्चा सोया सस, थोरै पानी, 2 चम्चा टोमेटो केचप, 1 चम्चा रेड चिल्ली पेस्ट, 1 चम्चा भिनेगर र आधी सानो चम्चा चिनीलाई राख्दैछु। अब यसलाई ग्यास अन गरेर मजाले मिक्स गर्दैछु। यसलाई हल्का उम्लिन दिनुपर्छ। अब यो उम्लिसकेको छ। म यसमा फ्राई भएको चिकनलाई राख्दैछु। अब यसलाई 1 मिनेटको लागि सानो ग्यासमा मजाले चलाउँदै पकाउनुपर्छ। अब अन्तिममा म यसमा सेतो तिललाई राख्दैछु। फाइनली हाम्रो छिटो मिठो स्विट एन्ड सावर चिकन बनेर रेडी भइसक्यो। हजुरहरू पनि आफ्नो घरमा यसरी नै चिकन बनाएर खान सक्नुहुन्छ। आशा छ हजुरहरूलाई मेरो रेसिपी अवश्य पनि मन पर्नेछ। यदि मेरो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।